जब केही गर्न मन लाग्दैन तब यो सुन्नुहोस्। आजकल केही मानिसहरू बिना कुनै मेहनत सफल हुन चाहन्छन्। केही मानिसहरू पहिलो असफलतामै हार मान्छन् त केही मानिसहरू केही गर्न चाहन्छन्। कतिपयले त बिजनेस पनि सुरु गर्छन् तर केही महिनापछि थोरै घाटा मात्र के भएको हुन्छ, अब म योबाट हुन सक्दिनँ भनेर छोडिदिन्छन्। त्यसैले ती व्यक्तिहरू आफ्नो जीवनमा केही पनि गर्न सक्दैनन्। किन? किनकि उनीहरूले हार मानिसकेका हुन्छन्। तर म चाहन्न कि तपाईँहरू पनि त्यसरी नै आफ्नो जिन्दगीमा हार मान्नुहोस्, असफल हुनुहोस्। त्यसैले मित्रहरू, दुःख सबैको आफ्नै किसिमको हुन्छ र प्रेरणा सबैको फरक फरक, सोचाइ फरक फरक, बुझाइ फरक फरक। त्यसैले कोही आत्तिएर टुट्छन् त कोही सङ्घर्ष गरेर निख्रन्छन्। भनिन्छ नि, किस्मतमा लेखिएको कुरा बदल्न सकिँदैन, तर एकपटक सोचेर फैसला लिएर हेर्नुहोस्, के थाहा तपाईँको किस्मत नै बदलिन्छ कि। कसैले भनियो, तिमी त कति भाग्यमानी छौ, तिमीले त केही नगरी नै असफल हुन्छौ। यसो भनियो भन्दैमा तपाईँ त्यही भरोसामा केही नगरी बस्नुभयो भने तपाईँको जिन्दगी भरोसामा नै बित्नेछ। जिन्दगी तपाईँको हो, चाहे त्यो बनाउनुहोस् या बिगार्नुहोस्। तर केही गर्न चाहनुहुन्छ भने अझै पनि समय बाँकी छ। आफ्नो जी ज्यान लगाउनुहोस्, कोसिस जारी राख्नुहोस्। जहाँ कोसिस गर्नेको उचाइ धेरै हुन्छ नि, त्यहाँ किस्मतले पनि झुक्ने गर्छ मित्रहरू। दुखी नहुनुहोस्, आज यो दुनियाँ तपाईँको विपक्षमा छ। बरु खुसी हुनुहोस्, किनकि अबको म्याराथनमा जितको दौडान हुनेछ। जब दौडान सुरु हुन्छ नि, तब यसरी दौडनुहोस् कि सँगैको साथीले पनि भेट्नै नसकुन्। तपाईँले जित्नै पर्छ, किनकि तपाईँ जित्नको लागि यो धरतीमा पाइला टेक्नु भएको हो, हार मान्नको लागि होइन। हामी चाँडै सफल हुन खोज्छौँ र परिवर्तन हुन खोज्छौँ, तर याद राख्नुहोस् है मित्रहरू, सफल र परिवर्तन चाँडै हुन सकिँदैन र सजिलो पनि हुँदैन। तथापि निरन्तर प्रयास गर्यो भने कुनै पनि कुरालाई नयाँ रूप दिन सक्छौँ। जसरी सिम सिम वर्षाले निरन्तर गति लिन्छ तब ठुला ठुला नदी बन्छ, हो त्यसरी नै हाम्रो साना साना प्रयासले जिन्दगीमा ठुला ठुला परिवर्तन ल्याउन सकिन्छ। ल ठिक छ, मानौ तपाईँ एकपटक दुई तिन पटक असफल हुनुभयो, अरे किन निराश बन्नुहुन्छ, किन आफ्नो शक्तिलाई चिन्ता गर्नमा विवाद पार्नुहुन्छ। त्यसको सट्टा समस्या समाधान खोज्नमा प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस् अनि हिम्मत नहार्नुहोस्। खोज्नुहोस् साथीहरू कि ममा के कमी कमजोरी छ, ममा के गल्ती भइरहेको छ, मैले के कुरा सुधार्नु पर्नेछ, अनि मात्र गएर जीवनमा सफल हुन सकिन्छ। किनकि सफलता उसैलाई मिल्छ जसले हिम्मत हार्दैन। अनि यो पनि याद राख्नुहोस् कि हाम्रो शरीर मरेर जान्छ, नाम होइन। भिडियोको अन्तिममा म यति कुरा भन्न चाहन्छु, यो अङ्ग्रेजी शब्द इम्पोसिबललाई एकपटक गहिरिएर हेर्नुहोस् त। यसले आफै भनिरहेको छ कि आई एम पोसिबल, बस हाम्रो हेर्ने दृष्टिकोण बदल्नुपर्छ। सबै आदिहरू जिन्दगी उडाउन बनाउन मात्रै आउँदैनन्, कहिलेकाहीँ तपाईँ हिँड्ने बाटोको काडा पन्छाइदिन पनि आउँछन्। र अन्त्यमा यो याद राख्नुहोस् मित्रहरू, जसले पानीले नुहाउँछ नि उसले सिर्फ कपडा बदल्छ, तर जसले पसिनाले नुहाउँछ नि उसले इतिहास रच्छ। मित्रहरू, यहाँहरूलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यस्तै खालको मोटिभेसन इन्सपाइरेसन भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।